सर हजुरको माइक अनम्युट गर्नु न। Sorry, right. Definitely, being a law student, you need to understand about the concept of amicus curiae. Okay, before I'm going to tell you amicus curiae, you need to be understand about the all lawyers are officers of court. All lawyers, either you are a government party lawyer, or you are private prosecutors, or you are advocate. Principally, we all are the officers of court, officers of judiciary. Whatever you are going to deliver, your arguments, your statements, your logic, it must support the judiciary. I mean, we all are part of the courts, judiciaries, because our destinations, our aims, our goals to ensure justice. Whatever you are going to advocate, whatever you are going to camping, it means your destination is in order to secure justice. पहिला मैले के भने नि एमिकस क्युरिस त्यो एउटा ल्याटिन वर्ड हो ल्याटिन या रोमन आइ एम नट स्योर तर के हो भनेदेखि त्यो भन्दा पहिला बुझ्नुभन्दा पहिला एमिकस क्युरिस भन्ने के सिद्धान्तबाट आएको भन्दाखेरि कानुन व्यवसायीहरू अथवा सरकारको पक्षबाट होस् अथवा प्राइभेट पक्षबाट होस् अथवा जुनसुकै लेभलबाट होस् उनीहरूलाई चाहिँ के रिकग्नाइज गरिन्छ भन्दाखेरि तपाईहरु चाहिँ न्यायपालिकाको अफिसर हो तपाईहरु न्यायपालिकाको तपाई you are the officers of court तपाईले जे इन्फर्मेसन दिनुहुन्छ जे सूचना दिनुहुन्छ जे बहस गर्नुहुन्छ जे रेफरेन्स गर्नुहुन्छ त्यसको गोल त्यसको डेस्टिनेसन भनेको चाहिँ इन्स्योर जस्टिस okay why you are staying for your on behalf of your party means you want to ensure justice and fight against injustice अब रह्यो एमिकस क्युरिज भनेको चाहिँ के हो भने त्यस्तो खालको प्र्याक्टिसेसहरु चाहिँ के छ भन्दाखेरि गम्भीर प्रकृतिको अथवा गहन प्रकृतिको मुद्दाहरु कोर्टमा आयो भने न्यायालयमा आयो भने particularly in the Supreme Court I mean districts and provincial I mean high courts they don't have right to or ask the lawyers particularly bar associations union of lawyers please provide us your eligible lawyers who are going to assist for this dispute भनेर उनीहरुले गर्छ अथवा कुनै त्यस्तो खालको गम्भीर प्रकृतिको मुद्दाहरु देखियो पर्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ न्यायालयले विद्वानहरुको अथवा त्यस क्षेत्रमा जानकार व्यक्तिहरुको पार्टिकुलरली लयर्सहरुको संस्थाहरुलाई चाहिँ रिक्वेस्ट गरिन्छ संस्थाहरुलाई लयर्सहरुको संस्थाहरुलाई अनि त्यस्तो संस्थाहरुले चाहिँ कति जनाको संख्यामा हो उनीहरुलाई पठाइन्छ र पठाउँदाखेरि उनीहरु चाहिँ एमिकस क्युरियसमा जाने व्यक्तिहरुको opinion के छ भन्ने कुरो चाहिँ it is very hard to predict it is very hard to predict in which party I mean how they are going to plead how they are going to support in this case उनीहरुले फर्ममा पनि दिनु सक्छ अगेन्स्टमा दिनु सक्छ एमिकस क्युरियसको प्रिन्सिपल यसले चाहिँ यही पक्षको बहस गर्छ भन्ने हुँदैन तर उनीहरुको गोल उनीहरुलाई चाहिँ किन एपोइन्ट गरेको किन रिक्वेस्ट गरेको भन्दाखेरि यस्तो खालको मुद्दामा अदालतले के फैसला गर्दा उचित हुन्छ त्यसमा चाहिँ तपाईको राय चाहिँ तपाईहरुको विज्ञताको रायहरु चाहिँ हामीलाई चाहियो भन्ने कुरो चाहिँ कन्सेप्ट अफ एमिकस क्युरियस हो अब त्यसको तात्पर्य के हो भन्दाखेरि सर्वोच्च बारले पठाएको नेपाल बारले पठाएको वकिलहरुले कुन पक्षबाट बहस गर्छ भन्ने कुरोहरु पत्र पत्रिकामा अनुमानको कुरो गरेका छ तर उनीहरुले के गर्छन् कोर्टलाई कसरी सहयोग गर्छन् त्यो कुरोहरु चाहिँ उनीहरुको बहसपछि मात्रै थाहा हुन्छ र एक लाइनमा भन्नु पर्दाखेरि being officers of court we all lawyers we have the equal responsibility in order to ensure the justice कोर्टलाई अप्ठ्यारो पर्यो न्यायपालिकालाई अप्ठ्यारो पर्यो बेन्चलाई अप्ठ्यारो पर्यो यस्तो अवस्थामा हामीले कसरी
फैसला गर्ने, कुन राय ठिक छ, कुन चाहिँ ओपिनियनहरू हामीले इन्क्लुड गर्नुपर्छ, प्रिन्सिपल वर्ल्ड प्रिन्सिपल्स के छ, यसको सिद्धान्त के हो, यो कन्स्टिट्युसन ड्राफ्टर्सको आशय के हो, यी सबै कुरोहरू चाहिँ र यस्तो निर्णयहरू यस्तो खालको कम्प्लिकेटेड सिचुएसनमा कसरी फैसला गर्ने भन्ने सन्दर्भमा सिम्पल भाषामा भन्नुपर्दाखेरि विशेषज्ञताको राय लिनको लागि अथवा दे आर द सपोर्टर अफ कोर्ट डेफिनेटली फर र एगेन्स्ट मध्ये त एउटा त जजमेन्ट आउँछ, तर त्यसलाई त्यो न्यायाधीशहरूलाई सपोर्ट गर्नुको लागि, बेन्चलाई सपोर्ट गर्नु, कोर्टलाई सपोर्ट गर्नुको लागि त्यस्ता सहायक अथवा सहयोगको लागि जुन आह्वान गरिन्छ लयर्सहरूको संस्थाहरूलाई, लयर्सहरूलाई, त्यस्तो अवस्थाहरूलाई चाहिँ एमिकस क्युरिज भनिन्छ। उनीहरूको चाहिँ के भने मैले बिगिनिङमा भने वी ऑल आर, सपोज दे ऑल आर इन्क्लुडिङ अस, वी आर द अफिसर्स अफ कोर्ट, त्यही भन्छ अल लयर्स आर अफिसर्स अफ कोर्ट। तपाईँले जे बोल्नुहुन्छ कोर्टले के विश्वास गर्छ भने यु आर गोइङ टु सपोर्ट अस, त्यो अलिक वाइडर प्रिन्सिपल छ। तर एमिकस क्युरिज यति बुझ्नुहोस् कि उनीहरू कुन पक्षबाट बहस गर्छन् त्यो हाम्रो मेजर कुरो भएन। बेन्चले नै के भन्यो भने आदेश गरेर वी आर इन द क्रिटिकल सिचुएसन एट दिस मोमेन्ट, वी निड योर हेल्प बिकज यु आर द कोर्ट अफिसर्स, because you have the same responsibility, whatever we have in this case, in this very contentious case, we want your expertise opinion. Therefore, we kindly request the concerned authorities, I mean lawyers organizations, please provide us your experts. In this case, we want to hear their arguments, their logic, their statements, their opinion, before we are going to deliver final verdict in this case भन्नुको लागि कोर्टले एमिकस क्युरिजहरूलाई चाहिँ रिक्वेस्ट गर्छ। That's okay? I'm telling you very briefly. No, guys. Hello, अघि सोधेको थिएँ नि। अनि यो एमएस क्युरीमा चाहिँ अब हाम्रो नेसनल कमिटीको मात्र हुन्छ कि इन्टरनेसनल लेभलबाट नि मान्छेहरू हुन्छ कि हाम्रै बार एसोसिएसनको मान्छेहरू मात्र हो कि पास्ट जजेसहरू? Okay, then can I ask one question to you? Okay, प्रशान्त, अहिलेसम्म विदेशी लयर्सहरूलाई नेपालको कोर्टमा बहस गर्नु दिन्छ कि दिँदैन? आर यु क्लियर? दिँदैन जस्तो लाग्छ सर। Then how can you expect international experts are coming and they are going to deliver their opinion in this case? त्यही नथा भएर सोधेको मैले। तपाईँ यहाँ वरिष्ठै हुनुहोस् न। Okay, just I'm going to crossing you. जस्तै तपाईँ यहाँ वरिष्ठ, चार प्रकारको वरिष्ठ भए पनि तपाईले विदेशमा गएर बहस गर्नु पर्यो भने if they have a relations, I mean उनीहरूको बीचमा कन्ट्री वाइजको बीचमा रिकग्नाइज छ, कन्ट्री वाइजको बीचमा चाहिँ उनीहरूको लजहरू मिल्छ, उनीहरूको सिस्टमहरू मिल्छ र उनीहरूको बीचमा चाहिँ त्यस्तो खालको कोर्ट वाइज कोर्टको एग्रिमेन्ट छ भने, स्टेट लेभलको छ भने, देन दे क्यान अलाउ टु प्लिड इन द कोर्ट। तर हाम्रो कन्टेक्स्टमा चाहिँ मैले बुझे अनुसार नेपाली लयर्सहरू बाहिर कुनै पनि कन्ट्रिजहरूको कोर्ट्समा गएर एडभोकेसी गर्नु पाउँदैन। दे क्यान एक्सप्रेस देयर ओपिनियन रिगार्डिङ द लोकल ल एक्सपर्ट्स। नेपालको कानुन कस्तो छ भन्ने कुरो चाहिँ यु क्यान एक्सप्रेस दिस ओपिनियन टु फोरम, आई मिन्स, बट कोर्ट डज नट अलाउ यु टु गो ओभर देयर एन्ड प्रेजेन्ट being a lawyer in that country. Similarly, we are not allowed any foreigners, suppose they are the lawyers, we are not going to allow them to present at the bench and give your pleading. Law does not allow these things. अब विदेशी त तपाईको के भने डेफिनेटली विदेशीहरुको ओपिनियन दिनु सक्छ, केसहरु दिनु सक्छ, उ सक्छ, त्यो कुरा चाहिँ अन बिहाफ अफ देम आवर लयर्स they should present in the at the bench. तपाईको यूएस मा पनि 50 स्टेट्स मा पनि तपाईको सबै स्टेट्सले सबै स्टेट्स मा बार एक्जाम पास गरेकोलाई रिकग्नाइज गर्दैन। भारतको वरिष्ठ वकिल भएर नेपालमा आएर बस गर्छु भन्यो भने पनि law does not allow him or her. It means we talk about our professions, definitely it's very complicated than other engineering and medical science. Definitely you need to thank you sir. And you MSQD committee को यो
सजेसनहरूलाई कन्सिडरेसनमा लिनुहुन्छ भने त सुप्रिम कोर्टको जजेसहरूले केमा लिनु कन्सिडरेसनमा लिन्छ होइन यो लाइक सजेसनहरू त दिने हो नि होइन एमिकस क्युरीको कमिटीले केस रिगार्डिङ होइन त्यही भएर त एमिकस क्युरी बोलाएको बोलाउँदाखेरि तपाईँको के हो भने कोर्टलाई सहयोग गर्नु पर्यो बेन्चलाई सहयोग गर्नु पर्यो उनीहरूको बसले सहयोग गर्नु पर्यो भन्ने पक्षमा भन्दाखेरि तपाईँले के नि रिटवालाको पक्षमा तपाईँ पनि बहस गर्नु सक्छ रिटको विरुद्धमा पनि बहस गर्नु सक्छ तर त्यसको क्ल्यु चाहिँ के हो भनेदेखि जजेसहरू कन्भिन्स हुनु पर्यो तपाईको त्यहाँ एमिकस क्युरीले गएर भोलि तपाईले खारेज गरे पनि ठिकै छ पुनर्स्थापना गरे पनि ठिकै छ भन्ने कुरोको त्यो आर्गुमेन्ट होइन तपाईँ कुन कसरी तपाईँ यो यस्तो खालको समस्यालाई चाहिँ कसरी हाउ यु क्यान सजेस्ट अस बिकज यु आर द पार्ट अफ legal officials, lawyers, bench, judges, court staffs, we all are on the same board. Our destination is to get justice, promote justice. It means whatever judges have a responsibility, the lawyers, they have the equal responsibility. Equal responsibility. I'm talking you about the principles. I'm talking about you, the concept of lawyers and judges. But in practice, in our context, it might not be applicable, or maybe they feel kind of categorization which is not acceptable in principle. तपाईले बेला बेला सुन्नुभएको होला लयर्सहरुले बेन्च बहिष्कार गर्छ जजेसहरुले त तपाईको लयर्सहरुलाई डिसरिगार्ड गर्यो भने कन्फ्रन्टेसन आउँछ त्यस्तो अवस्थाहरुमा चाहिँ के हो भने त्यसको डाइरेक्ट इनडाइरेक्ट इम्प्याक्ट चाहिँ के हुन्छ भने जस्टिस सिकरहरुलाई जान्छ जस्टिस सिकर्स मीन्स बिकज I feel I am not getting justice from this court, therefore I want to fight till my life. त्यो अलिक डीप प्रिन्सिपल्स हुन्छ भाइहरुले इट इज टु अर्ली टु अन्डरस्ट्यान्ड दिस थिंग्स तर के भने एमिकस क्युरी भनेको जजलाई उनीहरुले सहयोग माग्छ अथवा जजलाई रिकमेन्ड गर्छ उनीहरुले चाहिँ बेन्चलाई सहयोग गर्ने हो बेन्चलाई सहयोग गर्ने भने चाहिँ अब फर्ममा पनि गर्ला रिटको फर्ममा रिटको एगेन्स्टमा पनि गर्ला त्यो उनीहरुको ओपिनियन हो त्यो उनीहरुको ओपिनियन चाहिँ के हुन्छ भने कोर्टले डेफिनेटली जजेसहरुले कन्सिडर गर्छ ओके त्यो पछि तपाईले अब 29 बाट बस गर्दै जाँदाखेरि कुन कुन एमिकस क्युरीले कसलाई सहयोग गर्यो भन्ने कुरोहरु देन यु क्यान नो दिस थिंग्स बट टिल 29 वी नीड टु बी वेट अबाउट देयर पोजिसन okay so and Rahul he asked me about the results probably next week I'm going to disclose your first term exam results probably so today I already noticed you in the previous class today we are going to discuss right to equality in article 18 you can see in our constitution right to equality. But my concern is here, what is the concept of right to equality? Article 18 you can easily understand, you can read out by yourself, but my concern is conceptually, what is the right to equality? So it means my part is to tell you the concept of right to equality means fundamental foundations of rule of law. Foundations of rule of law. Suppose we all are equal, there is no higher and lower rank, we can enjoy equally either the government officer or ordinary people. I mean, whatever we have, if law is going to apply equally to all, it means rule of law, the foundations of rule of law. Probably you recall these things when I talked with you the subtopics of rule of law. There is no discriminations. Right to equality means, even you remember the principles of Daisy, he talks of equality.
equality. Equality means, right to equality means whatever your age, education, gender, your status, your locations, law shall treat all people equally. That is the call rule of law. That is the call right to equality. If there is a discriminations, classifications, and kind of privilege, kind of extra treatment, preferential treatment, then this is the concept of against the rule of law. In previous class, I talked to you, if you don't have freedom, then it means you don't have democracy. You don't have liberty. But if you live under the discriminatory laws, then definitely there is no rule of law. I try to convey this message very slowly. When you talk about the equality, it means you talk about the rule of law. Suppose by birth, I have this privilege, by locations, by caste, by religions, I want to this privilege. I mean, law gives you this privilege. It means there is no rule of law. There is no equality. Therefore, right to equality means foundations of democracy, foundations of rule of law, foundations of democracy, foundations of dignity. So, right to freedom, right to equality. So, right to equality, when we talk about the right to equality, then we know about the rule of law. So, I request all students, when we talk the right to equality, that means to understand, we talk about the rule of law. Definitely, there are many other means to know about to measure the rule of law, but one of them is one of the most fundamental and essential part of right to equality to all citizens, to all ordinary people. If there is discriminations, if there is a law is differences, I mean, some groups enjoy these rights, some groups enjoy that rights, it means the violations of rule of law, violations of right to equality. अथवा समानताको अधिकारको कुरो गर्दाखेरि हामीले के भन्नुपर्छ भने यो कानुनी शासनसँग आबद्धता छ। कानुनी शासनको एउटा जब भनेकै समानता हो। जहाँ समानता हुँदैन, जहाँ विभेदकारी हुन्छ, जहाँनिर चाहिँ तपाईको विभिन्न खालको प्रिभिलेजेसहरु, प्रोभिजन्सहरु हुन्छ जुन चाहिँ कि राइट टु इक्वालिटीसँग मेल खाँदैन भने त्यहाँनिर तपाईले के बुझ्नुस् भने विधिको शासन छैन। Suppose I born because of this family, therefore I have this privilege. How could you expect there is a rule of law? There is a right to equality. So this is the foundations. But we have some slides. I will tell you based on that points. Then you can understand more easily. And I try to give you informations regarding the right to equality. Okay. So you can see, okay. Equality means foundations of rule of law. I have just finished it. And treatment of equals unequally or unequal as equal is the violations, the spirit of the concept of equality. What does it mean? A treatment of equals unequally. समानहरुको बीचमा असमान तरिकाले इन्फोर्स गर्नु, ल कार्यान्वयन गर्नु र अनइक्वलहरुलाई चाहिँ इक्वल बनाएर ट्रिटमेन्ट गर्नु पनि त्यो कन्सेप्ट अफ इक्वालिटीको विरुद्धमा हुन्छ भन्ने चाहिँ यो अलिकति डीप कन्सेप्ट छ। आज म 10-15 मिनेट जति चाहिँ तपाईहरुलाई यो यसैमा अलिकति फोकस गर्छु। जस्तो ट्रिटमेन्ट अफ इक्वल्स अनइक्वली, समानहरुको बीचलाई असमान तरिकाले र असमानहरुलाई चाहिँ उस्तै प्रकारकोहरुलाई चाहिँ एकै प्रकारले, विभिन्न प्रकारकोहरुलाई एकै प्रकारले गर्नु पनि स्पिरिट अफ violations of spirit of the concept of equality भन्ने छ। यो अलिक तल आएर तपाईले क्लियर गर्नुहुन्छ। अहिले यो मैले बुझा यसलाई यति नै राखे किनभने यसलाई बुझाउनलाई म टाइम लाग्छ तपाईहरुलाई। यो म पछि आउँछु। Equality is one of the magnificent milestone of a country. Every country
they have a mission to treat equally to their citizens. They try to eliminate all kind of discriminations. Try to. I'm not telling you 100%. Try to. I mean, they give equal treatment. They ensure right to equality means either you are कसरी भन्ने होला हरेक राष्ट्रहरूको आफ्नो आफ्नो मिसन्सहरू मध्ये राइट टु इक्वालिटी मेरो कन्ट्रीमा छ भन्ने कुरोको फाउन्डेसन्स नारा हुन्छ सुरु नारा नै मेरो देशमा मेरो नागरिकहरूमा असमानता छैन मेरो नागरिकहरू सबै समान छ उनीहरूले चाहिँ आफ्नो समानताको अधिकारहरू उपयोग गर्न सक्छन् पाउँछन् माइलस्टोन equality is one of the magnificent milestone अथवा कुनै पनि कन्ट्रीले त्यसरी डिस्क्रिमिनेटरी गर्छ भने इन्टरनेशनल आवाजहरू तपाईले सुन्नै भएको छ in the name of gender, in the name of religions, in the name of their ideology कुनै पनि कन्ट्रीले त्यसरी डिस्क्रिमिनेसन गर्छ भने इन्टरनेशनल कम्युनिटीजहरुको आवाजहरू आइराखेको छ तपाईले सुन्नुभएको होला minorities मुस्लिमलाई इस्यु गर्यो minorities हिन्दूलाई इस्यु गर्यो जुइसलाई इस्यु गर्यो रोहिंगालाई इस्यु गर्यो काश्मीरको मुस्लिमलाई इस्यु गर्यो म्यानमारमा चाहिँ सिटिजनशिप दिएन because of these reasons they always talk you should treat your citizens equally whatever you have a laws enforce these laws equally to all हरेक कन्ट्रीको माइलस्टोन अथवा त्यो उनीहरुको फाउन्डेसन चाहिँ के हुन्छ भने I teach my citizens equally. They can enjoy their right to equality. त्यसको तात्पर्य के भने look at I have a law. I perform my all responsibility according to rule of law. So look at this. If there is no equality, if there is a discrimination based on the gender, based on the caste, based on the religions, then it means principally they don't accept rule of law. They are not going to right to equality. They violated the concept of right to equality. एउटा मान्छेले नागरिकता पाउने अर्कोले नपाउने अनि त्यहाँनिर चाहिँ उस्तै परिस्थितिमा एउटालाई दिँदा चाहिँ पहुँचको आधारमा दिने एउटालाई चाहिँ नदिने भन्नुको तात्पर्य के हो भने you don't have right to equality. The state is not going to treat you equally. So it means they violated, they didn't follow the rule of law. त्यो माइलस्टोन भनेको के भने हरेक राज्यले चाहिँ के भने हरेक स्टेटले almost all countries they accept okay I have a rule of law look at this I apply all laws equally to all my citizens भनेर भन्छन् त्यही भनेर कन्सेप्ट इक्वालिटी सँग तपाईको त्यो रूल अफ ल सँग जोडिया हुन्छ when you talk about the equality मैले भनिसके there is no discrimination whatever your status whatever your gender there is no exploitations. Either you are a teenage, either you are a slavery. If there is a classification between the Malik and slavery, then I'm telling you there is no rule of law. There is no right to equality. Suppose we have different kind of practices in our society. In the name of God, in the name of your belief, in the name of your religions, then state should eliminate such type of exploitations. जहाँ शोषणको कुरोहरु छ त्यहाँ राइट टु इक्वालिटी नहुन सक्छ हुँदैन त्यहाँ विधिको शासन हुँदैन मैले यो तपाईलाई किन भनिराखेको छु भन्दाखेरि हामीले समानताको कुरो गर्दाखेरि विधिको शासन कतिको स्ट्रङ छ भन्ने कुरो बुझ्नु पर्ने हुन्छ विधिको शासन कतिको स्ट्रङ छ अथवा मैले यो 5 मिनेट 7 मिनेट चाहिँ के भन्दै छु भन्दाखेरि when you talk about the right to equality it means foundations of rule of law foundations of rule of law जहाँ विधिको शासन स्ट्रङली छ त्यहाँनिर समानताको अवधारणाहरु सक्सेसफुली they might enforce these things यसले गर्दाखेरि when we talk about the right to equality it means there is no discrimination no place for discrimination no place for status तपाई सपोज अब राष्ट्रपति हुनुभयो अब हाम्रो जस्तो अलिक हाम्रो कन्ट्रीजमा चाहिँ अब स्ट्याटस कन्सियस अलिक हंगर नै छ अब सरकारले ऋण खोजेर भए पनि दिनुपर्छ तर इन फरेन कन्ट्रीज आई मीन दोज हु आर डेभलप्ड कन्ट्रीज दे डोन्ट केयर अबाउट देयर स्ट्याटस दे डोन्ट केयर अबाउट देयर स्ट्याटस
They survive as if like a normal citizens, those who retired or those who serve in the country. Okay, gender को आधारमा कहीं discrimination छ भनेदेखि definitely there is no rule of law, there is no equality, exploitation छ जस्तो. These things are against the rule of law. These things, when you talk about the rule of law, it means we talk about the right to equality, equality. अथवा समानताको सिद्धान्त र विधिको शास्त्रको सिद्धान्त दुईटा फेरि नजिकका, दुईटा तपाईले यसरी बुझ्नुस् कि एउटै रथका दुईटा पाङ्ग्रा हो. जहाँ समानता छैन त्यहाँ विधिको शासन चल्दैन, जहाँ समानता छ त्यहाँ विधिको शासन चल्छ. I'm telling you this is the foundations. Okay, so now let's come to the next slides. Right to equality means there is no arbitrariness, unfairness, respect to dignity, and treat everyone equally. Well, I'm not coming at the moment. Our Article 18, there are 5 points. I'm going to tell by the, before we are going to summarize this concept, हाम्रो बारेमा आउँछौँ तर त्योभन्दा पहिला पनि when we talk of the right to equality, it means there is no arbitrariness. त्यहाँनिर स्वेच्छाचारी हुँदैन. समानताको सिद्धान्त हामीले जहाँ कुरो गर्छौँ त्यहाँ स्वेच्छाचारिता हुँदैन, त्यहाँ अनफेयरनेस हुँदैन. इक्वालिटी, it means whatever laws enforce against me and the B is also the same responsible. The same responsible. Equality. कानुन इन्फोर्स गर्ने कुरोहरुमा अनफेयरनेस हुँदैन. Similarly, respect to dignity. Equality means our dignity. I want to live in this system. My dignity. Equality means my dignity. Suppose A र B सँगै गयो, A ले पायो, B ले पाएन, definitely B hurts his dignity. So equality is also essential part of foundations of dignity, and विधिको शासन भनेकै तपाईको डिग्निटीको एउटा पार्ट. अब मैले के भने जहाँ हामी समानताको कुरो गर्छौं त्यहाँनिर चाहिँ स्वच्छतारी हुँदैन, जहाँ समानताको कुरो गर्छौं त्यहाँ चाहिँ अनफेयर हुँदैन, जहाँ इक्वालिटीको कुरो गर्छौं त्यहाँनिर चाहिँ हाम्रो सहअस्तित्व हुन्छ, जहाँ हामी समानताको कुरो गर्छौं त्यहाँनिर चाहिँ लले चाहिँ हामीलाई इक्वाली ट्रिट गर्छ. इक्वाली ट्रिट गर्छ. त्यसको तात्पर्य कन्सिक्वेन्सेस, गोल्स, अचिभमेन्ट भनेको चाहिँ हामीमा विधिको शासन छ. ओके, सो equal should not be treated unlike, and unlike should be treated alike. यो like should be treated alike भन्ने चाहिँ यो अमेरिकन प्रिन्सिपलबाट आएको कुरोहरु हुन् है. Like should be treated alike. जस्तो समूह छ त्यसरी नै तिनीहरुलाई समूह बनाएर त्यही समूहलाई चाहिँ इक्वाली ट्रिट गर्नुपर्छ भन्ने एउटा प्रिन्सिपल छ. अर्को इक्वल शुड नट बी ट्रिटेड अनलाइक. एउटै समान समूहहरुलाई विभिन्न प्रकारले चाहिँ ट्रिट गर्नु मिल्दैन भन्ने कुरो छ. यसको बारेमा इक्वालिटी बिफोर द ल, इक्वल प्रोटेक्सन्स अफ ल भन्ने दुईटा कन्सेप्ट छ. म त्यसमा आउँछु. त्यसमा आइसकेपछि तपाईले यो कुरो अलिक विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ. हाम्रो 18 को 1 लाई हेर्नुभयो भने तपाईले कानुनको दृष्टिमा के भन्छ भन्दाखेरि when you look at त्यहाँ दुईटा सेन्टेन्स छ. सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछ, इक्वल बिफोर द ल. अर्को सेन्टेन्सले के भन्छ भने कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन, इक्वल प्रोटेक्सन्स अफ ल. इक्वल ट्रिटमेन्ट, इक्वल प्रोटेक्सन्स. These two principles are foundations of right to equality. Equal treatment of laws, equal protections of laws. Equal protections of laws. Even when you look at the Article 14 of the Indian Constitution, they have the same principle. Equal protections and equal treatment. Okay? यसमा अलिकति हामी 10 मिनेट हामी टाइम लिन्छौं. यो कन्सेप्ट चाहिँ राइट टु इक्वालिटीमा चाहिँ राइट टु इक्वालिटी मीन्स अचिभ फीचर्स अफ द वेलफेयर स्टेट और सोशल जस्टिस. राइट टु इक्वालिटी किन हामीले समानताको कुरो गर्छौं भन्दाखेरि हाम्रो डेस्टिनेशन्स फीचर चाहिँ के हो भन्दाखेरि हामी वेलफेयर स्टेट बनाउने, हामी त्यो सोशल जस्टिसको इन्स्योर गर्ने, बिकज वी आर हंगर टु इन्स्योर सोशल जस्टिस.
whatever we have been doing, our destination is to achieve social justice. अथवा तपाईको वेलफेयर अथवा तपाईलाई एकै लाइनमा भन्नुहुँदा विधिको शासन भएन भने तपाईले सामाजिक न्याय प्राप्त गर्न सक्नुहुन्न, विधिको शासन भएन भने तपाईले एउटा लोक कल्याणकारी राज्य स्थापना गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ राइट टु इक्वालिटी पनि अपरिहार्य हो, अपरिहार्य हो। त्यसको लागि तपाईको दुईटा कन्सेप्ट छ मैले भने राइट बिफोर द ल एन्ड इक्वल प्रोटेक्सन्स अफ ल। एकदम लामो बस्छ इक्वल ट्रिटमेन्ट, त्यो तपाईको इक्वालिटी बिफोर ललाई इक्वल ट्रिटमेन्ट पनि भन्छ र इक्वल प्रोटेक्सन्स अफ ल। यो दुईटा सिद्धान्त चाहिँ समानताको अधिकारभित्र लामो बहस हुने विषय हुन्। अथवा प्लिज आई काइन्डली रिक्वेस्ट टु ऑल द स्टुडेन्ट्स इक्वल ट्रिटमेन्ट अफ ल अथवा इक्वालिटी बिफोर द ल and equal protections of law. These two themes are completely different. समान संरक्षण र समान तपाईको कानुनको कार्यान्वयन, यो दुईटा सिद्धान्त तपाईले हाम्रो 18 मा पनि हेर्न सक्नुहुन्छ। प्रष्टै भनेको छ कानुनको दृष्टिमा समान हुनेछ, कानुनको समान संरक्षणबाट कसैलाई पनि वञ्चित गरिने छैन। सिम्पली many, I mean, you know, the Constitution itself is a document of philosophy. Document of philosophy. Every articles have the philosophical jurisprudence. It has the philosophical jurisprudence. So generally, many people, they don't think सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछ, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। They can easily interpret by themselves, but when you look in deep way, what are the differences between these sentences? Then it's a very wide areas, very wide areas. So let's talk about the equality before the law or before law. कानुनको अगाडि सबै समान हुनेछ, कानुनले सबैलाई समान संरक्षण गर्नेछ। सिम्पल। अब यो तपाई इक्वालिटी बिफोर ल, equality before law, definitely the same things I'm going to repeat because this is the concept, this is the foundations of rule of law, and this is the foundations of democracy, and this is the foundations of our social destinations. Without dignity. So rule of law means part of democracy, part of social welfare justice, I mean rule of law. So when you look at the very specifically, then right to equality always denied, prevent, and not allow. But you can see it means no one is above the law, law is supreme and treat equally. It means when we talk about the rule of law, then equality before law means simply law is above and no one is above the law. I mean simply law treat equally, law can enforce equally to all. Whoever, either you are the president, you are the prime minister, you are the speaker, you are the parliament members, you are the ordinary people, law shall be applicable equally. I'm giving you one example, some examples later. So it means no one is above the law and law is supreme and treated equally. Equal should not be treated unlike and unlike should be treated alike. Means violations of concept of right to equality. अथवा तपाईं के भने मैले तपाईहरुलाई कति बुझाउन सक्छु यसमा
इक्वल प्रोटेक्सन्स अफ लमा अलिकति त्यसबाट आएर अलिकति क्लियर हुन्छ। किनभने कानुनको दृष्टिकोणमा कानुनभन्दा माथि कोही हुँदैन। त्यसो भयो भने मात्रै समानताको अधिकार ग्यारेन्टी हुन्छ। त्यसो भयो भने मात्रै विधि शासन कार्यान्वयन हुन्छ। लले सबैलाई समान रूपमा ट्रिट गर्छ। त्यसो भयो भने मात्रै विधि शास्त्रीय अनुसार कानुनी शासनको प्रत्याभूति हुन्छ। भन्नु खोजेको के हो भनेदेखि कानुनले विभेद गरेर ट्रिट गर्यो भने, कानुनले विभेद गरेर कार्यान्वयन गर्यो भने पिपुलहरुमा विधि शासन कानुनी शासनको उपहास हुन्छ। डु यु अन्डरस्ट्यान्ड उपहास? I mean decreasing the values. I mean ordinary people, they don't think our state is run by the rule of law. And they think upahas means, look at this, he or she has a power, or he or she has belonged to these groups, and he or she has gotten these privileges. Then ordinary people think our country does not run according to rule of law. त्यो कानुन बमोजिम हुने भने चाहिँ इक्वालिटी बिफोर ल अथवा इक्वल ट्रिटमेन्ट द ल। अर्को तपाईको इट इज नेगेटिभ राइट्स, रिमेडिएबल। व्हाई आई एम टकिङ दिस नेगेटिभ राइट्स मीन्स एनी लज इज against the right to equality. Any laws, suppose lawmakers, they promulgated laws which has been against the principles of right to equality, then you can challenge that things. You can challenge that things. We have a lot of practices, particularly in the context of ancestral property distributions between son and daughter. So, अथवा यसको सिद्धान्त इक्वालिटी बिफोर ल को सिद्धान्त के भने राइट टु इक्वालिटी सँग कुनै पनि लजहरु बाजियो भने यु क्यान च्यालेन्ज इट। यु हैव अ राइट टु गेट कन्स्टिट्युसन रेमेडीज। ओके, नो स्पेशल प्रिभिलेज एन्ड एक्स्ट्रा ट्रिटमेन्ट फर एनीवन। अथवा तपाईको के भने इक्वालिटी बिफोर ल, मैले यो तपाईलाई के छलफल गराइराखेको छु भन्दाखेरि यहाँनिर एउटा प्रिन्सिपली राइट टु इक्वालिटीमा दुईटा सिद्धान्तहरु हुन्छन्। एउटा चाहिँ इक्वालिटी बिफोर ल, एउटा चाहिँ इक्वल प्रोटेक्सन्स अफ ल, अथवा इक्वल बिफोर ललाई इक्वल ट्रिटमेन्ट द ल पनि भन्छ। इक्वल ट्रिटमेन्ट अफ ल को सिद्धान्त अहिले मैले छलफल गराइराखेको छु। त्यसमध्ये हाम्रो कानुनमा के छ भन्ने कुरो म पछि आउँला। हामीले इक्वल प्रोटेक्सन्स अफ ल पनि हामी छलफल गर्नु बाँकी छ। अब हामीले गरिराखेको छलफल भनेको चाहिँ इक्वालिटी बिफोर ल अथवा इक्वल ट्रिटमेन्ट अफ ल, अथवा कानुनको दृष्टिमा समान हुनेछ सबै। मैले तेस्रो नम्बरमा के भने कुनै पनि कानुन असमान भयो भने, कुनै पनि कानुनले चाहिँ असमान सिर्जना गर्यो भने तपाईले रेमेडी पाउन सक्नुहुन्छ। You can challenge that laws. Therefore, it's called negative remediable rights. विभेद गर्यो भने तपाईले च्यालेन्ज गर्न सक्नुहुन्छ। मैले स्पेसिफिक भनिन तर सिद्धान्तको कुरो भने बिकज अफ आवर टाइम कन्स्टेन्ट। अनि तपाईको नो स्पेशल प्रिभिलेज एन्ड एक्स्ट्रा ट्रिटमेन्ट फर एभ्रीवन। अब तपाई के भने कानुनको दृष्टिमा समान हुनेछ भन्नुको तात्पर्य के भने कसैलाई प्रिभिलेज दिन्छ, कसैलाई चाहिँ स्पेशल ट्रिटमेन्ट दिन्छ भनेदेखि यु क्यान च्यालेन्ज दिस थिङ्स। व्हाई यु आर गोइङ टु एप्लाई दिस लज स्पेशली स्पेशल प्रिभिलेज टु दिस ग्रुप टु द्याट पर्सन भन्ने कुरोहरु चाहिँ। त्यसले गर्दाखेरि रुल अफ लले अथवा तपाईको राइट टु इक्वालिटीले चाहिँ उनले स्पेशल प्रिभिलेज एक्स्ट्रा ट्रिटमेन्ट फर एभ्रीवन भन्ने कुरो चाहिँ विश्वास गर्दैन। त्यस्तो खालको छ भने देयर इज नो राइट टु इक्वालिटी, देयर इज नो रुल अफ ल। त्यसै गरेर प्रोहिबिट ऑल फर्म्स अफ डिस्क्रिमिनेसन बेस्ड अन रेस, कास्ट, आइडियोलोजी, जेन्डर, रिलिजन, जियोग्राफी, एजुकेसन, इन्टेलेक्चुअल क्यापेबिलिटी। त्यस्तो अथवा तपाईको के भने इट बिलिभ्स your ability, it believes your capability, it believes your ability instead of award you extra privilege.
अथवा रुल अफ ल अथवा राइट टु इक्वालिटीले के भन्छ भने अलवेज गिभ यु कम्पिटिसन्स अपर्च्युनिटी। अथवा त्यहाँनिर जेन्डरको आधारमा डिस्क्रिमिनेसन भएको, रेसको आधारमा, कास्टको आधारमा, तपाईको बर्थको आधारमा भएको छ भने त्यस्तो खालको इक्वालिटीको प्रिन्सिपल्सको एगेन्स्टमा हो। पर्टिकुलरली राइट टु ट्रिटमेन्ट अफ लसले चाहिँ त्यस्तो खालको गर्छ भने डेफिनेटली यु लिभ अन्डर द डिस्क्रिमिनेटरी लज। ओके, सो अनि तपाईको प्रोहिबिट अनफेयर आर्बिट्रेरियस प्र्याक्टिसेस एन्ड रेस्पेक्ट राइट टु डिग्निटी। Equality before law means that no one is above the law of the land. Thus, privileged, underprivileged, and underprivileged are equal before law. Equal before law. यो तपाईको यो व्याख्या गर्दा म अहिले भन्छु, the state shall not deny to any person equality before the law or the equal protections of the law within the territory of India. यो तपाईले आर्टिकल 14 लाई हेर्नु भने you can know these things. अब तपाईलाई मैले के भने यसरी तपाईको हामी कहाँ छौं भन्दाखेरि हाम्रो आर्टिकल्सहरुलाई व्याख्या गर्ने क्रम भन्दा पनि आई एम टकिङ विथ यु अबाउट द प्रिन्सिपल्स। मैले सिद्धान्तकै कुरो गर्दै छु। अथवा समानताको अधिकारमा यस्तो खालको स्थितिहरु भयो भने फ्रम टुडे यु शुड अन्डरस्ट्यान्ड देयर इज नो राइट टु इक्वालिटी। दे आर नट एप्लाइङ द रूल अफ ल। दे बिलिभ रूल अफ ल इज मोकरी। दे बिलिभ रूल अफ ल मीन्स जस्ट elephants. I mean, usually elephants, they have two type of teeth. One is the showcase and another is the के भन्छ एउटा चपाउने र देखाउने दाँत छ। तपाईको के भने यी कुरोहरु भायोलेसन्स भयो भने राइट टु इक्वालिटी हुँदैन भन्ने सिद्धान्त हो। अब यो तपाईको के भने इक्वालिटी बिफोर ल मीन्स नो वान इज अबभ द ल। एन्ड मीन्स तपाईको Article 14 of Indian Constitution, you can see the same provisions what we have in Article 18(1). त्यही provisions छ। अब मैले तपाईलाई के भने समानताको कुरो गर्दाखेरि यी कुरोहरुलाई प्रमोट गर्छ, यी कुरोहरु प्रिभिल गर्छ, यी कुरोहरु चाहिँ अनकभर हुन्छ भने तपाई मान्नुस् राइट टु इक्वालिटी छैन। अथवा जहाँनिर डिस्क्रिमिनेसन छ, जहाँनिर चाहिँ प्रेफरेन्शियल ट्रिटमेन्ट छ, जहाँनिर चाहिँ तपाईको कानुन भन्दा माथि कुनै संस्था, कुनै व्यक्ति, कुनै निकाय छ, त्यहाँनिर चाहिँ राइट टु इक्वालिटी हुँदैन। राइट टु इक्वालिटीको ट्रु मिनिङमा कन्सेप्ट हुँदैन। अब यसको लागि चाहिँ के भनेदेखि राइट टु इक्वालिटी सिद्धान्त त स्टेट नीड्स टु स्ट्रङली इन्फोर्स दिस concept. Okay, so let's for more one slides, then after we are going to discuss a little bit more. Equal protections of law. Allah नेपालीमा समान संरक्षण स्लाइड्स अलि धेरै नै सानो भयो यो। ओके, आई विल म यसलाई ट्राई गर्छु ठुलो बनाउने। Okay, equal protections of law यसलाई चाहिँ तपाईको पोजिटिभ पनि भनेर भन्छन् है लेखकहरुले। Why this principle is important as a part of right to equality means by nature all human beings are not equal in terms of various reasons, by birth, by geographical, by economic status, by their gender, by their locations, by their ideology. So तपाई के भने यसलाई नेपाली भन्नुमा सबै ह्युमन बीइङहरुलाई एकै प्रकारको कानुन लगाउँदाखेरि सम्भव हुँदैन। हामीले अघि छलफल गरेको भन्दा अलिकति स्लाइटली फरक कोणबाट यो डिस्कसन हुन्छ। हामीले समानताको कानुन गर्दा सबैलाई एउटै कानुन लगाउनु पर्छ भन्ने खालको कुरोहरु गरियौ भने
we are not going to achieve our destinations. We are not going to achieve our features of the preamble of the Constitution. We are not achieve our destinations. भन्ने सिद्धान्तबाट equal protections भनेको चाहिँ we need to be classified, we need to be categorized, we need to be give some kind of special privileges. Equal protection भनेको समानको बीचमा समान कानुन लागू हुन्छ है भन्ने हो। यसलाई नेपालीमा भन्दाखेरि माथिल्लोको चाहिँ भनाइ के हो भने अर्कोको चाहिँ सबैलाई rest of people you are the subject of equal treatment. यो तपाईको के भने स्पेसिफिक छ क्रिमिनल केसेसहरुमा देयर इज नो इक्वल आई मीन्स देयर इज नो स्पेशल ट्रिटमेन्ट अथवा तपाईको के भने हरेक लजहरुमा त्यस्तो स्पेशल प्रोभिजन्सहरु हुन्छ है। म त्यसलाई अलिकति लको बारेमा हाम्रो बारेमा पछि आउँछु। तर इक्वल प्रोटेक्सन्स भनेको चाहिँ के कसरी यो प्रिन्सिपल आयो भन्दाखेरि समान संरक्षण भनेको all by nature all human beings are not equal in terms of various reasons. Therefore law should need to understand how to treat them equally. अथवा मैले यो कानुन सबैलाई समान बुढा अपाङ्ग कर्णालीमा बस्ने झापामा बस्ने काठमाडौँमा बस्ने सबैलाई एउटै प्रकारको इन्फोर्स गर्छु भन्दाखेरि मैले अघि भने जस्तो we are not going to get in our destinations. Therefore because of their geographical status, because of their economic status, because of their age factor, because of their handicap, because of their other reasons, because of aging people, because of young people, यस्तो अवस्थाहरुमा चाहिँ equal protections को concept आउँछ। Equal protections means as thinking how to enforce these laws equally to all भनेर तपाईको यो प्रिन्सिपल आउँछ। जस्तै मैले भने therefore law should need अथवा therefore state should need to understand how to treat them equally. Okay, law or state त्यो उनीहरुको स्ट्याटसै मिल्दैन। एउटा चाहिँ तपाईको फर एक्जाम्पल एउटा चाहिँ तपाईको रातो बंगलामा पढाएको छ, बुढा नीलकण्ठमा पढाएको छ, एउटा चाहिँ तपाईको तपाईको मुगुको कुनै एउटा दुर्गम क्षेत्रमा पढेर आएको छ, then their status might not be equally treatable. Okay, birth, geography, gender, ideology, locations. Okay, for त्यहाँनिर चाहिँ के भने इक्वल प्रोटेक्सन भने समानहरुको बीचमा चाहिँ समान कानुन लागू गरिने छ भन्ने एउटा सिद्धान्त हो। यो समानहरुको बीचमा समान मीन्स सपोज you are handicapped, you are intellectual disability, then you are in that groups sorry, and law is going to treat you in that groups according to your groups. अथवा अझै मैले यसलाई कसरी तपाईलाई यो सिद्धान्तको कुरा गर्दै छु, समानहरुको बीचमा समान कानुन लागू गर्नुपर्छ, समानहरुको बीचमा असमानहरुको बीचमा समान कानुन र समानहरुको बीचमा असमान कानुन लगाइयो भने हामीले चाहिँ राइट टु इक्वालिटी को सिद्धान्त भायोलेसन्स हामीले त्यो अचिभ गर्न सक्दैनौँ। मैले के भने समानहरुको बीचमा असमान कानुन लगाइयो भने the principles of right to equality violations हुन्छ। असमानहरुको बीचमा असमान कानुन लगाउनु सकिन्छ, समानहरुको बीचमा समान कानुन लगाउन सकिन्छ, तर समानता नै नभएको इक्विटी नै नभएको जहाँ चाहिँ तिनीहरुलाई एउटै क्याटेगोरीमा राखेर ट्रिट गर्न सकिदैन त्यस्तोहरुलाई चाहिँ एउटै कानुन लगाइयो भने दिस द violations of spirit of the right to equality. त्यही हो तपाईको यसको सिद्धान्त जो मैले अघिदेखि भन्नु खोजेको के भने यसमा पनि छ कि छैन अथवा यो प्रिन्सिपल यहाँ तपाईले यो हेर्नु होला, equal should not be treated unlike and unlike should be treated alike. It means violations of the concept of right to equality. अथवा तपाई के भने समानहरुको बीचमा असमान कानुन लगाइयो र असमानहरुको बीचमा चाहिँ समान एकै प्रकारको कानुन लगाइयो भने दिस द भायोलेसन्स अफ स्पिरिट अफ राइट टु इक्वालिटी। जस्तो यसको एक्जाम्पल कसरी दिउँ भनेदेखि मैले तपाईको असमानहरुको बीचमा मैले अघि एउटा एक्जाम्पल दिएँ रातो बंगला, बुढा नीलकण्ठ। अर्को एक्जाम्पल तपाईलाई मैले दिन्छु नेपाली स्कुल पढेको र बोर्डिङ स्कुल पढेको अथवा प्राइभेट स्कुल पढेको बीचमा
तिनीहरूलाई समान ल एप्लाई गर्दाखेरि राइट टु इक्वालिटीको मिनिङफुल इन्फोर्समेन्ट हुँदैन। एउटा सक्षम व्यक्ति र एउटा असक्षम व्यक्ति, सक्षम इन टर्म्स अफ हेल्थ, इन टर्म्स अफ बडी फिजिकल र एउटा इन्टेलेक्चुअल डिसेबिलिटी बिचमा कम्पिटिसन गरायो भने त्यो तपाईको भने समान बिचमा समान कानुन लागू भएन, समान बिचमा असमान कानुन लागू भयो। समान बिचमा जस्तो के भने जस्तो फन्डामेन्टली दे आर डिसेबल एन्ड यु आर केपेबल and state is going to the same laws for both groups, it means this is not foundations of right to equality. तपाईको इक्विटी एचिभ गर्न सक्दैन। त्यसले गर्दाखेरि इक्वल प्रोटेक्सन्स अफ ल, समानहरूको बिचमा समान कानुनले संरक्षण गरिनेछ। यसको सिद्धान्त समानहरूको बिचमा मैले तपाईलाई कति बुझाउन सके। बाइ नेचर all human beings are not equal in terms of various reasons, status, birth, geography, gender, socio-economic status, religions, locations, and minorities in terms of religions, in terms of language. अब त्यस्तोहरूलाई चाहिँ समान कानुन ट्रिट गर्नको लागि इक्वल प्रोटेक्सन्स अफ लको सिद्धान्त हो। पहिला तपाईलाई ग्रुप क्लासिफिकेसन गर्छ, क्लासिफिकेसन गरेपछि देन स्टेट शैल मेक अ ल एन्ड इन्फोर्स ओभर यु। आई मिन दे नीड टु इंट्रोड्यूस दिस लज, इक्वल प्रोटेक्सन्स। भन्नुको चाहिँ के भने कानुनले डिस्क्रिमिनेसन गर्दैन, कानुनले डिस्क्रिमिनेसन गर्यो भने विधिको शासन हुँदैन, कानुनले डिस्क्रिमिनेसन गर्यो भने त्यहाँनिर डिग्निटी हट हुन्छ, त्यहाँनिर चाहिँ आर्बिट्रेसन हुन्छ, त्यहाँनिर चाहिँ तपाईको स्वेच्छाचारी हुन्छ। कानुनी शासन उल्लङ्घन गर्नु भनेकै के भने काइन्ड अफ आर्बिट्रेरिनेस, देयर इज नो फेयरनेस। तर बिफोर इक्वल प्रोटेक्सनको लागि तपाईको एउटा नेपालीमा अर्को सिम्पल भाषामा भन्नु पर्दाखेरि खराएर कछुवालाई एक ठाउँ लगाएर दौडायो भने, अब कानुनले चाहिँ के भन्छ भने दौडिने हो, खराएर कछुवा एकै ठाउँ बसेर दौडिनु पर्छ, दौडिने हो। त्यसको राइट टु इक्वालिटी। तपाईलाई मैले कछुवा र खरालाई एकै ठाउँ राखेर दौडाइन भने विधिको शासन हुँदैन, त्यहाँनिर रुल अफ ल भायोलेसन हुन्छ। त्यो चाहिँ रुल अफ लको कोर थेमेटिक गोल भयो। अब तर त्यहाँनिर चाहिँ खरा र कछुवालाई एक ठाउँ राखेर दौडायो भने then definitely कछुवा is not going to win the race. So therefore कछुवा एक ठाउँ राखेर दौडाउने, खरा एक ठाउँ राखेर दौडाउनमा चाहिँ इक्वल प्रोटेक्सन्स अफ ल भनेर भनिन्छ। जस्तो तपाईको नेपालको सन्दर्भमा जनजातिहरुको एउटा कोटा होला, जनजातिहरुलाई जबमा तपाईको ल मेकिङमा, त्यो चाहिँ जनजाति बीच हुन्छ। तपाईको के हो भने मधेसीको मधेसी बीच हुन्छ, दलितको दलित बीच हुन्छ, वुमेनको वुमेन बीच हुन्छ। त्यो तपाईको भोलि हामी छलफल गर्छौं अफर्मेटिभ एक्सन्सको बारेमा, त्यसमा अझै क्लियर हुन्छ। त्यसले गर्दाखेरि इक्वल प्रोटेक्सन मिन्स द्याट्स द वे। दुर्गम क्षेत्र इन आवर टर्म्स, दुर्गम क्षेत्रकोलाई दुर्गम क्षेत्रकै बीचमा प्रतिस्पर्धा गराउने, देन इक्वल ल चाहिँ इन्फोर्स गराउने, त्यसलाई चाहिँ इक्वल प्रोटेक्सन्स अफ ल भनिन्छ। अथवा महिला बीच नै प्रतिस्पर्धा गराउने चाहिँ इक्वल प्रोटेक्सन्स होला। मेलले डिसस्याटिस्फाई गर्ला, अथवा जनजातिहरुको, मधेसीहरुको, दलितहरुको, थारूहरुको, मुस्लिमहरुको, तपाईको जियोग्राफिकली ब्याकवर्ड्स कर्णाली प्रदेश, कर्णाली एरियाका, त्यो जियोग्राफिकल हरेक कारणले गर्दाखेरि इक्वल प्रोटेक्सन के भोलि तपाईको स्कलरशिप पाउने हो भने गभर्नमेन्ट स्कुल पढेकोले मात्रै एप्लाई गर्नु पाउने, तर गभर्नमेन्ट स्कुल जसले पढाएको छ उनीहरूले मात्रै पाउँछ। दिस इज कल्ड इक्वल प्रोटेक्सन्स। यो तपाईको अर्को सिद्धान्त यहाँनिर छ। यहाँनिर तपाईको एका मैले यसमा गयो कि क्या हो, न like should be treated alike, like should be treated alike। यो तपाईको के मैले के भने यो चाहिँ तपाईको अमेरिकन प्रिन्सिपल, इन्डियन प्रिन्सिपल भयो। जस्तो समूह छ त्यही समूहलाई मिलाएर प्रोटेक्सन गर्नुपर्छ, इक्वल प्रोटेक्सन्स। म डिसेबल छु, सपोज आई डोन्ट ह्याभ अ लेग,
but law says you have to get participation in this race, those who are capable, those who have 2 legs. But I don't have 2 legs. Therefore, the law should not achieve their destinations. म एउटा खुट्टा छैन भने मैले दुईटा खुट्टा सबल भएको मान्छेसँग प्रतिस्पर्धा गर्छु भने त्यो लले डेस्टिनेसन गरेको लक्ष्यमा पुग्न सक्दैन। तर मेरो खुट्टा एउटा छैन भनेदेखि म जस्तै समूहहरूलाई एक ठाउँ बनाएर कम्पिटिसन गराउने लले प्रोटेक्सन गर्ने सिद्धान्तलाई तपाईँ के भन्छ भने इक्वल प्रोटेक्सन्स अफ ल। अब यसलाई अलिकति मैले कन्सेप्ट भनिसकेपछि यहाँ के छ, it promotes equal society and equity in order to achieve equality before law. किन यसरी इक्वल प्रोटेक्सन अथवा सेपरेट कुरोहरू दिन्छ भन्दाखेरि we want to equity, समन्वय, equal society, welfare, destinations of good governance, achieve equality before law अथवा equal treatment of laws. हामीले के भने तपाईको अब यो भोलि आउँछ त्यो केस तपाईको ब्राउन भर्सेस बोर्ड अफ एजुकेसनमा अमेरिकन लले के गरेको थियो भने कालाहरूलाई पढ्ने एउटा छुट्टै स्कुल्स, गोराहरूलाई पढ्ने एउटा छुट्टै स्कुल्स, अनि उनीहरूको लोजिक के थियो भने देयर इज नो डिस्क्रिमिनेसन्स, यु हेभ द सेम करिकुलम, यु हेभ द सेम फेसिलिटिज, I mean state has provide equal resources because black children they can go another schools and white children they go another schools, but there is no discrimination. You have received the same facilities. But what the court propounded means if there is segregations basis on the race, it is also discrimination. Segregations, probably you understand. Segregation based on the caste, based on the color, that is also discrimination. अथवा तपाईं के भन्ने तपाईं एउटा समूहलाई छुट्टै अर्को समूहलाई छुट्टै ट्रिटमेन्ट गरेर दिनुहुन्छ भने द बोर्ड ब्राउन भर्सेस बोर्ड अफ एजुकेसनको प्रिन्सिपल हो सेग्रिगेट गर्नु पनि एउटा डिस्क्रिमिनेसन हो। अब तपाईको हामी कहाँ छौं भन्दाखेरि इक्वल प्रोटेक्सन्सको लागि चाहिँ त्यसलाई चाहिँ त्यसरी टु प्रोमोट यसको डेस्टिनेसन चाहिँ के भने अलिकति राइट टु इक्वालिटी, राइट आई मिन इक्वल ट्रिटमेन्ट अफ लज, इक्वालिटी बिफोर ल को प्रिन्सिपल भन्दा इक्वल प्रोटेक्सन्स अफ ल को प्रिन्सिपल अलिक फरक छ, इक्वल प्रोटेक्सन्स अफ ल। हामीले अघिल्लो प्याराग्राफमा के भन्यौ भने इक्वालिटी बिफोर ल, इक्वल ट्रिटमेन्ट अफ ल, त्यो कुरो गर्यो भने अलि इक्वल प्रोटेक्सन्स अफ लमा चाहिँ समानहरुको बीचमा समान संरक्षण गरिनेछ। अघिल्लो चाहिँ के भने अघिल्लो सिद्धान्त चाहिँ के भने त्यहाँको समानको, असमानको, अपाङ्गको, डिसेबलको, जियोग्राफिकलको लोकेसन वी डोन्ट केयर। आवर मिशन इज टु इन्फोर्स दिस लज इक्वली टु ऑल। Equality, equal treatment before law, equal protections of laws. I mean, equality before laws को सिद्धान्त के भने हामी अपाङ्ग, गरिब, धनी, we are not going to separate these things. We can enforce these laws equally to all. त्यो सिद्धान्त भयो। यो equal protections of law भनेको चाहिँ समानहरुको बीचमा समान कानुन लगाइनेछ, समानहरुको बीचमा समान कानुन लगाइनेछ। अथवा महिलाहरूलाई दिने रिजर्भेशन्स होला, समानुपातिको प्रिन्सिपल होला, जागिर नियुक्ति गर्ने कुरोहरू होला, यी कुराहरूमा चाहिँ लले हाम्रो कन्टेक्स्टमा मैले एक्जाम्पल दिएको इक्वल प्रोटेक्सन्सको प्रिन्सिपल्सहरू छ। इक्वल प्रोटेक्सन्सको प्रिन्सिपल के हो भन्दाखेरि टु प्रोमोट इक्वल सोसाइटी, ट्राई टु गेट इक्विटी इन अर्डर टु अचिभ इक्वालिटी बिफोर ल। त्यो भयो when state treats all persons equally without observing their nature, attainment, circumstances, their backgrounds, their economic status, their other regions, it may lead the results of injustice. मैले अघि पनि भने राज्यले के भन्छ भने को चाहिँ अनपढ हो, को चाहिँ तपाईको कर्णालीको, को चाहिँ रातो बंगला पढेको, को चाहिँ सक्षम छ, को चाहिँ असक्षम छ। मैले खराएर कछुवाको एक्जाम्पल दिएको जस्तो
We don't care these things. We are not going to treat differently. You all should come in the same place and get enjoy from these laws. भन्यो भने तपाईको यो meaning आउँछ. When state treats all persons without observing their nature, attainments, circumstances, ideology, birth, gender, then it may lead the result of injustice. त्यो असक्षम व्यक्तिहरु झन् बाहिर बाहिर पर्दै जान्छ नेपालीमा भन्नु पर्दाखेरि. जुन असक्षम व्यक्तिहरु छन् unable to access the mainstream of national development. त्यसले गर्दाखेरि इक्वल प्रोटेक्सनको कन्सेप्ट आएको छ. पहिला सेग्रिगेट गर्ने, you are the disabled, you are the women, you are the जनजाति, you are the minority, religious minority, you are the background locations. Your roles are equally important to other people's. Therefore, we are you can say this action this year preferred our destination is to create equity, equal society. Therefore, we are going to offer you these principles, equal protection. समानहरुलाई समान संरक्षण गर्ने. त्यो equal treatment, equality before law, equal treatment चाहिँ के भयो भन्दाखेरि हामी कसैलाई तलमाथि गर्दैनौं. तपाई अपाङ्ग हुनुहुन्छ कि सपाङ्ग हुनुहुन्छ कि तपाई महिला हो कि पुरुष हो कि तपाईको थर्ड जेन्डर हो कि तपाई लोकेशन्स कहाँबाट हुनुहुन्छ, we don't care. If you want to get benefit, you should come here and get participation. भन्यो भने यही 3 नम्बरको प्रिन्सिपल हो. उनीहरुको स्थिति कस्तो, उनीहरुको नेचर कस्तो, उनीहरुको सर्कमस्टेन्स कस्तो थियो ती कुराहरु नगरिकन हामी यो कानुन चाहिँ यसरी नै लागू गर्ने भन्ने हो भने it may lead the result of injustice. Therefore, we introduce equal protections of law means okay, we are going to separate in particular ways. I'm going to tell you about our provisions based on त्यो तपाईको 15-20 वटा छ त्यो कुरो म अहिले भन्छु. It is positive content. Positive means reformative पनि भन्छ यसलाई. Reformative. हाम्रो समान कानुन लागू गर्ने कुरोमा त विवाद छैन. तर कानुन लगाउँदाखेरि अघि मैले एक्जाम्पल दिए जस्तो छिटो दौडिनु सक्ने र ढिलो दौडिनेलाई एकै ठाउँमा राखे भनेदेखि त डेफिनेटली त्यो छिटो दौडिनेले जित्छ. अब मैले के गर्नु पर्यो भने ढिलो दौडिनेहरुलाई पनि एक ठाउँमा छिटो अब त्यसले सहभागी हुँदा फाइनली ढिलो दौडिनेहरुबाट पनि सहभागी हुन्छन्, छिटो दौडिनेहरु पनि सहभागी हुन्छ. त्यसले गर्दाखेरि नेशनल बिल्डिङ प्रोसेसमा, नेशनल डेभलपमेन्ट प्रोसेसमा इक्वल पार्टिसिपेसन हुन्छ. त्यसले गर्दाखेरि राइट टु इक्वालिटीमा इक्वल प्रोटेक्सन्स को एउटा very essential theme to offer opportunities to particular groups like should be treated alike. जस्तो छ तिनीहरुलाई त्यसरी नै ट्रिट गर्नुपर्छ. त्यसरी नै ट्रिट गर्नुपर्छ. त्यो प्रिन्सिपल हो. तपाईको अर्को इट्स पोजिटिभ कन्टेन्ट. इट्स भेरी हार्ड आइडेन्टिकली द सेम लॉ should apply to all person. It's not possible to equal treatment of all person without distinctions. We have different classes or sections of people. They require different and separate treatment. Equal treatment equally means all human beings are not treated equally, but treat them according to their status. Equal treat equally means all human beings are not treated equally, but treat them according to their status. Before you are going to enforce any laws, you need to be identify why these laws are introduced and what is your objective. And categorically classified. Then after you can make laws and then you can enforce that laws. So right to equality means there are two categorized: equality before the law or equal treatment of law and equal protections of laws. तपाईले 18 लाई हेर्नु भारतको इन्डियन कन्स्टिट्युसनको 14 लाई हेर्नु पनि त्यही छ. मैले अघि पढेको छु है. जस्तो 18 को 1 ले के भन्छ भने
सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछ। ओके, प्लिज कन्सिडर योर टाइम। ओके, कसैले पनि कानुनको समान संरक्षणमा वञ्चित गरिने छैन। देयर आर टू प्रिन्सिपल्स। Now, equal protections of law, this is the very new emerging theme. This is the why introduce these equal protection means in order to achieve our destinations. Our destination means constitutional destinations. It means welfare states, good governance, and access to national development. म अब आउँछु यसमा। मैले यो दुईटा कति बुझाउन सके तपाईहरुलाई, अनि त्यसपछि अब नेपालको बारेमा हामी छलफल गर्छौं। I'm asking to students, when you are going to discuss, we are going to discuss right to equality, then basically there are two type of principles. एउटा चाहिँ कानुन समान रूपले सबैलाई लागू गरिनेछ, एउटा चाहिँ के भने समानहरुको बीचमा समान कानुन लागू गरिनेछ, समानहरुको बीचमा। त्यो सिद्धान्तबाट चाहिँ राइट टु इक्वालिटीलाई बुझ्नुपर्छ। अनि त्यसको लागि चाहिँ के भने कानुन सबैलाई समान लागू गर्ने सन्दर्भमा त्यसलाई मोर इफेक्टिभ, मोर एप्रोप्रिएट एन्ड मोर फ्रुटफुल बनाउनको लागि समानहरुको बीचमा समान कानुन लागू गरिनेछ। त्यो एउटा सिद्धान्त आएको हो। समानहरुको बीचमा समान कानुन लागू गरिनेछ, अथवा नेपालीमा भन्नु पर्दाखेरि अब त्यो के भन्छ भने सरी समान संरक्षणबाट वञ्चित गरिने छैन। संरक्षण means protections, because they require special treatment. They need special laws. Do you have any questions? I'll call my bar just to say students level. Question छैन होला सर। Okay. अलि कम्प्लिकेट जस्तो छ। अब नेपालको बारेमा आफै सरले तपाईले सजिलै बुझ्नुहुन्छ। तपाईको के छ भने then let's go move ahead. When you want to, okay, यो मैले अघि about the concept of equal protection before law confer new principle to seek a subsidiary protections for them who needs special privilege. यो मैले भनिसके। Legislators shall have right to classify such groups who need special treatment it according to constitutional guidelines. यो अब संविधान अनुसारै उनीहरुले legislature नै law बनाउँछ। Equal protection of law means the law provides equal opportunity to all those who are in similar circumstances or situation. Equal protection refer to the idea that the governmental body and may not deny people equal protection. It's government laws. The governing body state must treat individual in the same manner as other in similar conditions or circumstances, अथवा like should be treated alike. It is a positive concept because it provides for reasonable classification and protective discriminations based on socio-economic conditions of people. यो तपाईको आउँछ। Let's talk about our provisions. You can see in Article 18 of our Constitution, there are 5 rights. 5 rights. And 18.1 it says, all citizens shall have equal before law. No person shall be denied the equal protections of law. Equal before law or equal treatment before law. And no person shall be denied the equal protections of law. Equal protections, equality, equality before law, or equal treatment of law. These two principles, these two themes are foundations of right to equality. What I have been discussing with you for hours, so you need to be understand equal before law, equality before law, equal treatment of law, and equal protections of law. Two themes are completely different, and we have introduced these two sentences in our Constitution in Article 18.1. You can see, you can read, but it does not give you a lot of explanations. This is your part, this is our part to understand equal protections of law. What are the differences between equality before law, equal treatment of laws, and equal protections of laws? Equal protections, equal treatment. You have to be read out. You have to be look for
I would recommend you the MP Joint's books. This is the more appropriate to understand about the concept of equal treatment and equal protections. He has incorporated a lot of references, a lot of information, particularly in the context of Indian practice, which has, these are the very fruitful for us to understand. And we have the same provisions. They deal, they talks about the Article 14, 15, 16, 17. These articles are their right to equality in their constitution. Untouchability, equal opportunities, semi-remunerations, and then the equal treatment and equal protection. These things are incorporated in their constitution, Article 14, 15, 16, and 17. If you want to know more information regarding the right to property, the right to equality, then I would recommend you please read out his books, Indian constitution. So look at this. First things, we have spent more than 1 hour. And second, no discrimination shall be made in the applications of general laws. General laws on the ground of origin, religion, race, caste, tribe, sex, physical conditions. Look at this. This is the constitutional language. Conditions of health, marital status, pregnancy, economic conditions, language or religion, ideology, and similar other grounds. How can you understand these things? सामान्य कानुनको प्रयोगमा अथवा नेपालीमा भन्नु पर्दाखेरि सामान्य कानुनको प्रयोगमा I have done bold general laws. If there is special laws, and special laws shall have enforced discriminatorily. सामान्य कानुनको प्रयोगमा चाहिँ तपाईको उत्पत्ति, तपाईको धर्म, तपाईको जाति, तपाईको समूह, तपाईको लिङ्ग, तपाईको शारीरिक अवस्था, तपाईको शारीरिक मनस्थिति, तपाईको वैवाहिक सम्बन्ध, तपाईको आर्थिक अवस्था, तपाईको भाषा, तपाईको धर्म, तपाईको सिद्धान्तको आधारमा विभेद गरिने छैन। त्यही हैन कानुनी अथवा नेपालीमा के भनिन्छ भने सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा त्यस्तो अन्य कुनै आधारमा भेदभाव गरिने छैन। सामान्य कानुन। So you need to understand these things. That's very clear. We can enjoy this right to equality only in the conditions of general laws. General laws. It means when there is special conditions, if the state needs to introduce special provisions for particular groups, then these constitutions allows them to introduce special laws. It promotes discriminatory provisions. But I can tell you, we can use special protection instead of discriminations. अथवा विशेष प्रकारको कानुन बनाएर विशेष संरक्षण गर्न सक्ने छ भन्ने कुरोहरु चाहिँ यो तपाईको दुईले नै प्रश्न पार्छ। विशेष संरक्षण भनेको चाहिँ स्पेशल प्रोटेक्शन्स अर इक्वल प्रोटेक्शन्स। त्यसलाई इक्वल प्रोटेक्शन्स भित्र पनि राख्न सकिन्छ तर इट इज भेरी टु कम्प्लिकेटेड। तर के भने सामान्य कानुनको प्रयोगमा चाहिँ नो डिस्क्रिमिनेशन्स। तर स्पेशल कानुन छ भनेदेखि त्यहाँनिर then such groups can enjoy their special rights. तर सामान्य कानुनको दृष्टिकोणमा all human beings are पहिलो नम्बरको सिद्धान्त equally treated, equality before the law. तर स्पेशल कानुनको सन्दर्भमा स्पेशल प्रोटेक्सन, स्पेशल तपाईको इक्वल प्रोटेक्सन्सको प्रिभिलेज चाहिँ उनीहरुलाई हुन्छ। ओके, यो तपाईको 18 को 2 18 को 3 ले के भन्छ, the state shall not discriminate citizens on the ground of origin, religions, race, caste, tribe,
sex, economic conditions, language, religions, ideology, or similar other grounds. अब यो तपाईको यो 3 र 2 मा तपाईले अब त्यस्तो फरक त देख्न सक्नुहुन्न, तर 3 को प्रोभिजोमा चाहिँ प्रोभिजो डु यु अन्डरस्ट्यान्ड स्पेशल प्रोभिजन्स अनुसार राज्यले चाहिँ तपाई के भन्छ भने विकासको लागि कानुन बन्ने विशेष व्यवस्था, अहिले भर्खर मैले भनेको स्पेशल लज चाहिँ बनाएर ओरिजिनको आधारमा, धर्मको आधारमा, रेसको आधारमा, कास्टको आधारमा, जेन्डरको आधारमा, आर्थिक अवस्थाको, भाषाको आधारमा चाहिँ विशेष कानुन बनाएर कानुन लागू गर्न सक्छ। त्यसलाई हामीले स्पेशल प्रोटेक्सन्सको संज्ञा दिन सक्छौं। त्यसलाई डिस्क्रिमिनेटरी भन्नु हामीले सक्यौं न, तर डेफिनेटली one group they argue this is the discriminatory provision which are against the principles of right to equality. When state is going to offer different kind of privileges to particular groups, to particular religions, to particular origin of people, then state is going to violate the principle of right to equality. We have that argument in many areas. जस्तो आज समावेशीको आधारमा जुन कुरोहरु गरेको छौं त्यो चाहिँ राइट टु इक्वालिटीको विरुद्धमा हो भन्ने कुरोहरु चाहिँ we have many arguments. आज समावेशी सिद्धान्तको आधारमा समानुपातिको आधारमा सभासद छान्ने कुरोहरु चाहिँ they violated this principle भन्ने कुरोहरु पनि छ. But according to our constitution, these rights exercised by our lawmakers. When you look at the sub-article 3 of Article 18, then you can see state shall not discriminate origin of caste, origin of birth, origin of language, religions, ideology, but there are 3 regions. राष्ट्र विकास गर्नु तपाईको 3टा कुरोमा छ है। सामाजिक र सांस्कृतिक दृष्टिले पछाडी गरेको लाई चाहिँ तपाई के भने सशक्तिकरण गर्नु, विकासको लागि विकास गर्नु, तपाईको नागरिक संरक्षण विकासको लागि र सशक्तिकरणको लागि चाहिँ our lawmakers shall have a right to introduce special laws, particularly to specific groups. तपाईं हेर्नु होला महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछाडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, किसान, श्रमिक, बालबालिका, ज्येष्ठ नागरिक, लैंगिक तथा यौनिक अल्पसंख्यक, अपाङ्गता भएको व्यक्ति, तपाईको अशक्त, असहाय, पिछाडिएको क्षेत्र, आर्थिक विभिन्न खस आर्य. Why the state, lawmakers shall have a right to make a special laws means to empower them, to encourage them in the mainstream of the national development process. These people are, according to our constitution, if the parliaments, if the lawmakers feel they need to special provisions, then lawmakers shall have a power to make a law and give them these rights, these opportunities, and they are going to enjoy their equal protections. अथवा मैले तपाईलाई कति बुझाउन सके, हामीले डाइसेको सिद्धान्तको छलफल गर्दाखेरि जहाँ समानता छैन त्यहाँनिर विधिको शासन हुँदैन भन्ने कुरोहरु छलफल गर्यौं। विधिको शासन, रुल अफ ल र समानता सँगै जाने कुरो हुन्, राइट टु इक्वालिटी। तर मान्छेको उत्पत्ति, जन्म, उसको स्ट्याटस, उसको हरेक कारणहरुले गर्दाखेरि सबै मानिसहरुलाई एकै प्रकारको कानुनहरु इन्फोर्स गर्न सकिँदैन। त्यो इन्फोर्स गर्न नसकिने भइसकेपछि तिनीहरुलाई मूलधारमा ल्याउनु, राष्ट्रको विकास गर्न ल्याउनु, त्यस्तो व्यक्तिहरुलाई ल्याउनुको लागि चाहिँ स्पेशल प्रोभिजन्सहरु, विशेष व्यवस्था गर्न सक्ने कानुनले व्यवस्था दिएको हुन्छ। त्यो कुरोहरु चाहिँ हाम्रो संविधानको धारा 18 को 3 को तपाईको प्रोभिजोले पनि दिएको छ, जुन कुरोहरुलाई चाहिँ पछि गएर हामीले चाहिँ त्यसलाई कोटा, समावेशी, सकारात्मक विवेक,
संरक्षण प्रणाली अंग्रेजीमा जे भने पनि उनीहरूलाई चाहिँ त्यो तपाईको के भने मूल धारमा ल्याउनको लागि विशेष व्यवस्था बनाउनको लागि त्यो अधिकारहरू दिएको हुन्छ जुन कुरोहरू चाहिँ कम्प्लिटली अब तपाईको रेडिकल्ली भन्ने भने कम्प्लिटली एगेन्स्ट द प्रिन्सिपल्स अफ राइट टु इक्वालिटी बट दिज राइट्स आर नट पर्मानेन्ट 5 वर्षको लागि 7 वर्षको लागि 10 वर्षको लागि मात्रै दिने हो देन आफ्टर द स्टेट इज गोइङ टु स्टप दैट प्रिभिलेजेस टु पर्टिकुलर ग्रुप्स देन आफ्टर दे आर ट्रिटेड इक्वालिटी बिफोर द ल जस्तो महिलाको समावेशीको सिद्धान्त आजीवन हुँदैन दिस द एगेन्स्ट द प्रिन्सिपल अफ राइट टु इक्वालिटी भोलि हामी एफर्मेटिभ एक्सनमा भोलि छलफल गर्छौँ यसले गर्दाखेरि 3 मा त्यस्तो छ अब आई एम टेलिङ यु अबाउट द कन्स्टिट्युसन प्रोभिजन्स अकॉर्डिङ टु आवर कन्स्टिट्युसन एन्ड नो डिस्क्रिमिनेसन शैल बी मेड अन द ग्राउन्ड अफ जेन्डर विथ रिगार्ड द रिम्युनरेसन्स अफ सोशल सेक्युरिटी फर द सेम वर्क अथवा जेन्डरको आधारमा समान कामबाट समान ज्यालामा चाहिँ डिस्क्रिमिनेसन गरिने छैन दिस द आवर कन्स्टिट्युसन ल्याङ्ग्वेज आइदर यु आर मेल आइदर यु आर फिमेल यु क्यान रिसिभ द सेम रिम्युनरेसन सेम सेक्युरिटी प्रिभिलेजेस तपाईको यो कन्स्टिट्युसन राइट छ देयर इज नो जेन्डर डिस्क्रिमिनेसन रिगार्डिङ टु your works regarding to your social security. The constitution language because law is applied equally to all. राज्यले यसमा विभेद गर्ने छैन त्यस्तो खालको कानुनहरु काहीँ छ भने मैले अघि पनि भने महिलालाई तलब थोरै दिने महिलालाई सोशल सेक्युरिटी थोरै दिने त्यस्तो खालको छ भने यु क्यान च्यालेन्ज दिस थिंग्स आई एम टेलिङ यु पुरानो मुलुक ऐनमा छोराले अंश पाउने छोरीले नपाउने व्यवस्था चाहिँ राइट टु इक्वालिटीको विरुद्धमा भयो भनेर च्यालेन्ज गर्यो कोर्टले चाहिँ तपाईको त्यस्तो लहरुलाई खारेज गर्नलाई निर्देशनहरु दियो खारेज पनि गरेर गयो त्यो हाम्रो वी हेभ अ प्र्याक्टिस सिमिलरली लास्ट वान मैले 5 वटा व्यवस्था छ भने त्यसमा लास्टमा चाहिँ के छ भनेदेखि यु क्यान सी all offsprings means siblings I mean family members shall have the equal right to the ancestral property without discrimination on the ground of gender. अब हाम्रो त इक्वालिटी त यतिसम्मको मान्यता छ कि पुर्ख्यौली सम्पत्तिमा छोरा छोरी सबैको समान हक लाग्ने छ संविधानले नै व्यवस्था गरेको छ अथवा नेपालीमा भन्नुपर्दा पैतृक सम्पत्तिमा लैंगिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ. These are our constitutional provisions. Okay, but major things is these two ones 18 को यो दुईटा यो सिद्धान्त बुझ्नु होला equal before law equal protections of law अनि state shall not discriminate based on the general laws है be careful सामान्य कानुनको प्रयोगमा विभेद गरिने छैन सामान्य कानुन तर स्पेशल कानुनले विभेद गर्यो भने त्यसलाई चाहिँ तपाईको अब भन्नु त भन्छन् यो समानताको विरुद्ध सिद्धान्तको विरुद्ध भयो समानताको अवधारणामा चाहिँ केही समूह निश्चित वर्गहरुले चाहिँ बढी प्रिभिलेज लिए बढी सुविधा लिए बढी फाइदा लिए भन्ने कुराहरु हुन्छ जस्तो तपाईको लहरु पढ्नु भयो भने तपाईको के भने एउटा सिटिजन्स र तपाईको राष्ट्रपतिलाई किन अलग सुविधा दिने प्राइम मिनिस्टरलाई किन सुविधा दिने त्यो स्पेशल स्टेटसको कारणले गर्दाखेरि we are going to treat them differently. They need more security, they need more resources, they need protections from the state because they are our social property भन्ने कुरो आउँछ. तपाईको के भने तर जेनरल कानुनको प्रयोगमा डिस्क्रिमिनेसन गरिने छैन जस्तै जेनरल कानुन भनेको सिम्पली एउटा के हुन्छ भने क्रिमिनल अफेन्सेसहरु पर्छ एउटा जेनरल लजहरु भनेको चाहिँ तपाई के भने सबैलाई समान रूपमा लागू हुने जस्तै तपाईको रेपको केसमा भयो भने whoever करप्सनको केसमा पर्यो भने whoever डाकाको केसमा पर्यो भने whoever मैले एक्जाम्पल किन दिन्छु लेनदेनको मुद्दा पर्यो भने whoever तपाईको त्यो राइट्स जसले पुग्छ प्राइम मिनिस्टरलाई पनि हाल्नु सक्छ राष्ट्रपतिलाई पनि हाल्नु सक्छ इन सिभिल केस लेनदेनको होला तपाईको जग्गा विवाद होला अंश मुद्दा होला व्हाटएभर दिज आर द जेनरल ल अब क्रिमिनल केसेसहरु मैले भने रेपको केसेसमा whoever आर्मी कोस् कि पुलिस कोस् कि सभामुख होस् कि प्राइम मिनिस्टर होस् कि
they don't get any immunities. They should be bring in general laws. So general laws भनेको चाहिँ त्यसलाई भनिन्छ तपाईले फेरि त्यो अब यो विस्तारै बुझ्नुहुन्छ अब तपाईले मोहराको केसलाई हेर्न सक्नुहुन्छ we apply general laws in the case of rape whoever त्यस्तै गरेर तपाई general law अब तपाईको अंश भन्दा होला भोलि तपाईको कुनै मन्त्रीलाई चाहिँ बाउ छोराले अंश मुद्दा हाल्नु सक्छ लेनदेनको मुद्दा छ भने हाल्नु सक्छ these are the general laws तर स्पेशल लज चाहिँ पार्लियामेन्टले नै बनाएर स्पेशल लज स्पेशली वी आर गोइङ टु फोकस दिज एरियाज भनेर स्पेशल लज बनाउँछ भने इन दैट एरियाज दे क्यान गेट प्रिभिलेजेस according to law and the parliamentarians they have a right to make a laws and enforce that laws in particular groups त्यसलाई चाहिँ तपाई के भने स्पेशल प्रोटेक्सन्स अथवा इक्वल प्रोटेक्सन भित्रको छलफलमा राख्न सकिन्छ सो ओके लुक एट दिस special provisions against the right to equality. You can say. As the special provisions against the right to equality, Article 18.3 provided provisions. म यो 5 मिनेटमा सक्छु. Okay, and now do you have any questions from students? So यो ancestral property को उठ्यो नि सर त्यसको बारेमा उपरि सुनाएको थियो त सर के रे अब पेरेन्ट्सहरु वा जो एन्सेस्टर्स हो उनीहरुले आफ्नो त्यो अफस्प्रिङ्सहरुलाई प्रपर्टी नदिने भन्न नि मिल्छ अरे हैन सर के हो अब नदिने भन्नु त मिल्दैन लिनु मान्छेले म लिन्न भन्नु चाहिँ पाउँछ सो नदिने भन्न त्यो विल तिनीहरुले विलै साइन गरेर म यो प्रपर्टी डोनेट गर्छु यसरी गर्न मिलिहाल्छ नि सर नमिल्नु हैन त्यही त भनेको जस्तो you are talking about the will system you are talking about the earning person's privilege जस्तो के छ भने हाम्रो लमा चाहिँ म अंशियार हो भने म अंश लिन भन्नु चाहिँ पाइन्छ तर जसले चाहिँ तपाईको अंश दिने मान्छेले म दिन्न भन्नु चाहिँ अब उले पाउँछ दिन्न भन्नु चाहिँ तर कोर्टले चाहिँ बन्डा गरिदिन्छ भन्नुको त्यो के हो भने सपोज आई एम द co-partner law allows me to abandon give up my rights लले चाहिँ मलाई के भने म को-पार्टनर म चाहिँ अफिस पेयरिङ भयो म चाहिँ सिभिलिङ भयो म चाहिँ राइट्स होल्डर भयो भने म लिन्न भन्नु चाहिँ पायो तर जो व्यक्तिले चाहिँ एन्सेस्टर प्रोपर्टी राखेको छ नि त्यो व्यक्तिले दिन्न भन्नु त उसको अब उसले दिन्न भनेर नै तपाईको अरूको पार्टनर्सहरुले विवाद गर्ने हो तर कोर्टले चाहिँ के भने लले चाहिँ के भन्छ भने दिन्न भने पनि लले बन्डा गरिदिन्छ अब रह्यो विल सिस्टमको सन्दर्भमा विल सिस्टमको सन्दर्भमा चाहिँ हाम्रोमा अलिक पृथक छ आफ्नो अंश चाहिँ विल सिस्टमबाट जसलाई पनि दिन सक्छ आफ्नो अंश चाहिँ तर सपोज तपाईको प्यारेन्ट्सले तपाईको त्यो जोसँग रिजर्भेसन छ त्यो अथवा जसले चाहिँ सेक्युर गरेको छ त्यो व्यक्तिले चाहिँ तपाईको विदाउट कन्सेन्ट चाहिँ विल सिस्टम दिन सक्दैन इट मिन्स तपाईले विल सिस्टममा कसैलाई दान बकस तपाईलाई डोनेसन तपाई केही दिँदै हुनुहुन्छ भने यु नीड टु गेट कन्सेन्ट फ्रम अदर को-पार्टनर्स जस्तो भाइले भने जस्तो विल सिस्टममा भने मेरो अंशसम्म दिनु पाउँछु whatever I have a right I can give to donations or any other charities functions or to anyone's sons or my daughters तर त्यो चाहिँ के भने मेरो सम्पत्तिसम्म मात्रै पाउँछु अब मैले विल सिस्टममा च्यारिटीमा दिँदाखेरि सबैलाई मेरो श्रीमतीको मेरो छोराको मेरो छोरीको सबै दिँदाखेरि चाहिँ अदर को-पार्टनर्स उनीहरुले चाहिँ कन्सेन्ट दिएको छैन भने दे क्यान च्यालेन्ज दिस ओके यति हो त्यो तपाईहरुले पछि अंश बन्डामा पढ्न सक्नुहुन्छ त्यो विल सिस्टम मेरो भागको सम्पत्ति चाहिँ विल गर्न सक्छु तर मसँग अरूको सम्पत्ति छ भने ल डज नट अलाउ मी टु डु दैट थिंग्स अदर को-पार्टनर अदर फ्यामिली मेम्बर्स they can challenge my decision they can challenge अथवा
तपाईको हक लाग्ने सम्पत्ति तपाईको मन्जुरी लिएर कसैलाई विल सिस्टम दियो भने दिस ओके। अब हाम्रोमा चाहिँ के भन्छ भने इन नेपाली वर्ड्स वी क्यान से बकस पत्र एन्ड द वेस्टर्न पिपुल दे नो अबाउट द विल सिस्टम। बकस भनेको चाहिँ मलाई खुसी लागेको व्यक्तिलाई दिने हो। ओके, दिस इज द अनदर च्याप्टर। तर हाम्रो संविधानमा चाहिँ के छ भने 18(5) मा पैतृक सम्पत्तिमा छोरा र छोरीको समान हक हुनेछ। अब विवाहितले पनि पाउँछ कि पाउँदैन आई डोन्ट नो, आवर ल इज साइलेन्ट। बिहे गरेर गइसकेको छोरीले अब यो तपाईको लैंगिक भेदभाव बिना सबै सन्तानको भनेपछि बिहे गरेर गइसकेपछि त्यो छोरी सन्तान हुन्छ कि हुँदैन यो चाहिँ कोर्टको इन्टरप्रिटेसनको वेटिङमा छ। त्यसले कुनै दिन व्याख्या गर्ला विवाहित छोरीले अंश पाउने कि नपाउने भन्ने कुरोमा। ओके, लिभ इट हियर, दिस इज द कोर्स अफ I mean every day we learn new things। यो कुनै दिन आउला विवाहित छोरीले अंश पाउने कि नपाउने भनेर यतिसम्म छ। अब मैले यहाँ तपाईलाई के देखाएँ भने स्पेशल प्रोभिजन्स अगेन्स्ट द राइट टु इक्वालिटी पनि छ हाम्रोमा। अब सिद्धान्त त तपाईको हामीले त्यति लामो बेरसम्म कुरो गरिसकेपछि कुनै समूहलाई कुनै धर्मलाई माइनोरिटीलाई जातलाई जर्मलाई लिङ्गलाई त्यसरी स्पेशल ट्रिटमेन्ट गर्ने प्रोभिजनबाट विशेष कानुन व्यवस्था गर्छ भने सिम्पली वी अन्डरस्ट्यान्ड दिस द अगेन्स्ट द राइट टु इक्वालिटी, कन्सेप्ट अफ राइट टु इक्वालिटी। तर के हुन्छ भने दिज राइट्स आर नट पर्मानेन्ट एन्ड दिज राइट्स I mean when they are introduced laws they set up special objectives। Special objectives, I mean why we need these laws means they have to verify, they have to justify because of their past injustice, because of discriminatory victims, because of these regions, these groups, these minorities, these local people. We have not given appropriate justice for them, therefore we are going to introduce these laws in particular areas। In particular areas तपाईले त्यो 18 को 3 लाई प्रोभिजन शब्दलाई हेर्नुभयो भने तपाईले के फ्रस्ट्रेसन के हुन्छ भने संरक्षण सामाजिक र सांस्कृतिक दृष्टिकोणले पछाडिएको व्यक्ति विपन्न आर्य लगायत नागरिकको संरक्षण सशक्तिकरण र विकासका लागि 3 areas: protections, empowerment and development। For this reason Parliament shall have a right to introduce special laws। Special laws त्यो हामी भोलि छलफल गर्छौं। मैले भने एफर्मेटिभ एक्सन तपाईको इन्क्लुसिभ लागि हाम्रो धेरै लामो छ। यही कुरोलाई मात्र गरेर भोलि प्रिन्सिपल र हाम्रो प्र्याक्टिस संविधानको कहाँ छ भन्ने कुरोहरु गर्छौं। तर तपाईले आज हेर्नुभयो भने यहाँ मैले समराइज मात्र गरेको छु त्यही कुरो हो। Constitution refers state powers to make a special law। It is against the principle of rule of law। However, it means to get equity society instead of equality। Equity समन्यायको लागि छिटो छरितो स्पिडी वेबाट चाहिँ पार्लियामेन्टले चाहिँ to get equity welfare गर्नको लागि। Objectives of special provisions shall be for the protections, empowerment or development of the citizens। When you look at our provisions 18(3) को provisions यो तपाई के भने objective of special provisions shall be for the protection, empowerment and development of the citizens। Socially culturally backward women, Dalit, look at this, pichada, minorities, marginalized, gender and sexually minorities, including person with disabilities, person in pregnancy, incapacitated for or helpless, backward region and the indigent coast areas. These peoples are subject to get this privilege. So it is called concept of affirmative action, positive discrimination, preferential treatment, inclusion, upliftment laws, reservations, quota, etc. because special provisions give them special treatment according to law. Special treatment. यो तपाईं के भने हाम्रो 13 को 3 को प्रोभिजन्स हो। योलाई त तपाई मैले अघि भनिसके normally we understand this is the against the principles of equality, right to equality. If you have a capability, if you have eligibility, law should not stop you.
अथवा डेमोक्रेसीमा अथवा ओपन सोसाइटीमा क्षमताको आधारमा मान्छेले ठाउँ पाउनुपर्छ वी बिलिभ तर हाम्रो यो स्पेसिफिक गरेको एरियाहरू जुन छन् ती व्यक्तिहरूलाई चाहिँ हामी विशेष कानुन बनाएर सामाजिक आर्थिक दृष्टिकोणले पछाडि परेको हुनाले मूलधारमा ल्याउनु सशक्तिकरण गर्नु र उनीहरूलाई चाहिँ तपाईको विकासमा सहभागी गराउनको लागि स्पेशल कानुन बनाउन सकिनेछ जुन कुरो चाहिँ हाम्रो संविधानको धारा 18 ले व्यवस्था गरेको छ त्यसको नामहरू विभिन्न दिएको छ तपाईले हेर्नु होला र अब लास्टमा चाहिँ तपाईको इन्डियन कन्टेक्स्टमा चाहिँ तपाईले Indian context, you can see Article 14 to 17, right to equality. The same provisions I have already mentioned you. They have in Article 14, we have in Article 18.1. Look at this. I don't want to read this. And the 15, you can see no discriminations against any citizens. You can see in our 18.2, no discriminations against any citizens. But only in the general laws, applications of the general laws in our context, but they don't mention these things. And the Article 16, you can see equality of opportunity for all citizens. So we have included an article, यो तपाईं के छ भने यो हाम्रो इक्वल अपर्च्युनिटी तपाईं के छ भने हाम्रो 18 को 3 को व्यवस्था हो अनि तपाईको यो 14 हाम्रो 18 को 4 को व्यवस्था हो. We are not going to discriminate their remunerations and social security in terms of their capacity. अनि अनटचेबिलिटी चाहिँ हाम्रो चाहिँ एउटा छुट्टै आर्टिकल छ अनटचेबिलिटी. तर उनीहरुले चाहिँ त्यो अनटचेबिलिटीलाई डिनाइ गर्ने रेस्ट्रिक्ट गर्ने पुनिश गर्ने कुरोहरु पनि त्यो चाहिँ के भन्दाखेरि समानताको विरुद्ध हो. यो हुँदाखेरि समानता हुँदैन. If there is a discrimination, if there is a untouchability, if there is a higher and lower rank of society, then obviously they can't enjoy right to equality. Therefore, they try to prevent, try to stop, they try to stop that practices. If they have these practices, then it means they are not going to enforce right to equality. यो कुरो 14, 15, 16, 17 मा उनीहरुको व्यवस्था छ. हाम्रोमा चाहिँ तपाईको राइट टु राइट अगेन्स्ट अनटचेबिलिटी हाम्रो छुट्टै एउटा छुट्टै आर्टिकल छ हाम्रोमा चाहिँ. यसरी इन्डियन कन्टेक्स्टमा 14 देखि 17 लाई हेर्न सक्नुहुन्छ. हाम्रो 18 लाई आज राइट टु इक्वालिटी पढ्यौं, छलफल गर्यौं. त्यसमध्ये इक्वालिटी बिफोर ल, इक्वल प्रोटेक्सन्स अफ ल, दुईटा कुरो अलग अलग सिद्धान्तहरु हुन्. तपाईले यो कुरोहरुलाई मजाले हेर्नुभयो भने राइट टु इक्वालिटी बुझ्न सक्नुहुन्छ. मैले आजलाई यतिमा कभर गरे. भोलि हामी अफर्मेटिभ एक्सन्स अथवा why our country has introduced inclusive principles and where is our laws and where is our constitution provisions, I'm going to tell you tomorrow's class. So students, you have any questions? Isha, Sombhojen, and many students, yeah. Ashish, Ayush, Mishra, yeah. Ojusi, Priyanka, Rajan, Sombhojen, Susmit, Susma, Ujjwal. You have any questions? No, sir, no questions. China, Aru? यसको एक्स्ट्रा रेफरेन्सको लागि हामीले के त्यही एमपी मै छ हो सबै कुरा. एमपी को पढेर बुझ्यो भने धेरै कुरोहरु बुझिन्छ भाइ. आयुष भाइ, you want to ask me any question? Ayush Mishra. Ayush. No questions. No questions, sir. And what about Ankit Jha?
Ankit? छैन क्वेसन. Okay. So then we are going to adjourn our discussion, and we are going to talk tomorrow. Please prepare some questions. I told you affirmative actions, positive discriminations, inclusiveness, inclusion, quota system, reservations, preferential treatment. And these are very commonly used in our day-to-day practices. But why these principles, and means why we require, and what is, and how we are going to understand these principles. Okay, so we are going to discuss these topics tomorrow, and I hope you are also preparing your questions regarding these issues. Okay. Sir. Uh-huh. अझै लास्ट टाइम के अरे राइट टु फ्रिडमको केसहरू पनि भन्नुहुन्छ भन्नुभएको थियो. अनि राइट टु फ्रिडममा अब त्यो तपाईको हाम्रै बिपी कोइरालाको थियो, मेनुका गान्धी इन्डियामा छ, अनि तपाईको राइट टु फ्रिडममा चाहिँ तपाईको राजनीतिक दलहरू खोल्नु नदिएको नेपालमा थियो, अनि तपाईको कमल थापाकोलाई संशोधन गरिसकेपछि राजनीतिक दलहरू गर्नु दिएको थियो. त्यो खासमा चाहिँ के हो भने रिजनेबल रेस्ट्रिक्सन्स चाहिँ कोर्टले टेस्ट गर्दाखेरि, बिकज you know that the right to freedoms are not absolute rights. Some rights are derogative, some rights are non-derogatives. At the same time, we can enjoy our freedom according to law. And we can say there are reasonable restrictions. The state shall have a power to restrict our freedom in the certain grounds. You can see, if we challenge our sovereignty, independency, national integrity, if we create disharmony between two in our society, province and federal level, and if we speaks against the court performance and the judge's performance, this is the subject of court of contempt. And if we are going to disharmony about our religions, caste, social disharmony, then state is going to stop our right to freedom. So त्यो 6 वटा जुन एरियामा छ त्यसमा चाहिँ केसेसहरु मेनुका गान्धीकोमा चाहिँ उसको चाहिँ पासपोर्ट सिज गरिदिएको थियो, उलाई चाहिँ बाहिर जानु दिएको थिएन त्यहाँ, अनि त्यसमा चाहिँ मेनुका गान्धीले चाहिँ उले this is my right to freedom to movement, and the state shall not have confiscated my passport, my document, and the state shall not have right to stop me in the boundaries. जस्तो बीपी कोइरालालाई पनि तपाईको उले पनि एउटा राइट टु मुभमेन्टमा एउटा मुद्दा गरेको थियो. त्यो 2013 सालको ऐन अन्तर्गत त्यहाँ चाहिँ के भने प्रधान न्यायालयले चाहिँ उसलाई मुभमेन्ट गर्ने, उसलाई चाहिँ एउटा सरकारले एउटा आदेश जारी गरेको हुन्छ बीपी कोइरालालाई काठमाडौँ उपत्यका भन्दा बाहिर जानु नदिनु भनेर. त्यसमा उसले च्यालेन्ज गरेको हुन्छ. त्यसले गर्दाखेरि त्यो मुभमेन्टको कुरो भयो. राइट टु एसोसिएसनमा तपाईको लेटेस्ट मैले एउटा थाहा पाए अनुसार 5-7 वर्ष अगाडि डायमन्ड सोसाइटीलाई चाहिँ सिडिओ कार्यालयले रजिस्ट्रेसन दर्ता बन्द गरिदिएको थियो. कोर्ट गइसकेपछि our law has guaranteed these rights to them, therefore the CDO shall not have right to quash, dismiss the registrations of the Blue Diamond Society भनेर गरेको छ. त्यसले गर्दाखेरि केसेसहरु प्रशस्त छ, तपाईले पनि हेर्नु होला. मुभमेन्टको बिजनेसको सन्दर्भमा के कुरो पाउने के कुरो नपाउने भन्ने कुरोहरु लले तोक्दिएको हुन्छ. त्यो तोकेको कुरोहरु भित्र चाहिँ even foreigners, they have a right to invest, and also we are local, domestic investors, we have a right to invest in these areas. त्यो गर्नु नदिएको ठाउँमा सिज गरिदिन्छ. त्यसले गर्दाखेरि अब मैले थ्योरी मात्रै पढाउने हो, तर अब डिटेलमा चाहिँ when you are going to do in the master in constitutional law, particularly in the context of Nepal, नेपालमै संविधान सम्बन्धी डिटेलमा तपाई जानुभयो भने त्यो तपाईले विस्तारै बुझ्दै जानुहुन्छ. तर अब यो केसमा चाहिँ मेनुका गान्धी, बीपी कोइराला, तपाईको अनि त्यो युज टु ल्याङ्ग्वेज, तपाईको त्यो पछि त्यो महानगरपालिका र तपाईको जनकपुर महानगरपालिकाले मैथली र नेवारी चलाउने कुरोमा कोर्टले रेस्ट्रिक्ट गरेको राइट टु ल्याङ्ग्वेज, टु फ्रिडममा, प्रेस टु फ्रिडममा पनि अब तपाईको वी हेभ अ मेनी केसेस. अब यो तपाईको अब इट टेक्स सम टाइम टु अन्डरस्ट्यान्ड, तर बिस्तारै त्यसरी जानुपर्ने हुन्छ. अनि तर अब
हामीसँग अब प्रोबेबली टाइमहरू धेरै लिमिटेड छ, त्यसले गर्दा म इम्पोर्टेन्सहरू कभर गर्दै जान्छु। सबै कभर गर्नु त डेफिनेटली इट्स भेरी हार्ड फर मी। सानो सानो कुरोहरूमा पनि व्याख्या गर्न सकिन्छ, जस्तो एमिकस क्युरिजमा नै हामी 2 घन्टा 4 घन्टा छलफल गर्न सक्छौँ। कहाँबाट आयो, के भयो, कस्तो कस्तो प्र्याक्टिसहरू छन्, योभन्दा पहिला कतिचोटि एमिकस क्युरिज सर्वोच्चले मागेका थियो, यी सबै कुरोहरू हामी गर्न सक्छौँ। तर एटलिस्ट वी निड टु फलो आवर टाइम लाइन अल्सो। त्यसले गर्दाखेरि हामी लिमिटेडमै डेलिभरी अथवा लिमिटेड इन्फर्मेसन्सहरू मैले सेयर गर्दै जानुपर्ने हुन्छ। ओके त, राइट? सर, तपाईँले त्यो बिपी कोइरालावाला कुन केस भन्नुभएको? त्यो सर्वोच्च अदालत दफा 11 अन्तर्गत आदेश त्यो वाला हो? बिपी कोइरालावाला तपाईँको त्यो 2013 सालको तपाईँको प्रधान न्यायालय ऐन अन्तर्गत र नागरिक ऐन 2010 अन्तर्गत उसले चाहिँ त्यो राइट्स इन्जोय गर्नु खोज्दाखेरि चाहिँ तपाईँको मैले भने त पोलिटिकली द होम मिनिस्ट्री इस्युड द order to concerned authorities. BP Koirala, I mean, you are not allowed to move outside of these उपत्यका to BP Koirala भनेर एउटा आदेश जारी गरे हुन्छ। अनि उसले चाहिँ राइट टु मुभमेन्टमा बिपी कोइराला आएको हुन्छ। बिपी कोइराला आउँदाखेरि राइट टु मुभमेन्ट इज inalienable. This is a non-derogative. You can't stop him to movement from one place to another place. So त्यो आदेश चाहिँ सरकारको आदेश चाहिँ बदर गरे हुन्छ। मेनुका गान्धीको केस हेर्नुभयो भने धेरै सजिलो गरी राइट टु फ्रिडम बुझ्न सकिन्छ। उसको पनि पासपोर्टहरू अरू सबै कन्फिस्टिकेटेड गरेर भारत बाहिर नजानु भनेर दिया हुन्छ। तर कोर्टले पछि के गर्छ भने everyone shall have a right to move freely from one place to another place. No one shall have a right to stop, because in the present context you can go everywhere. तपाईको नि त्यसरी तपाईको राइट टु मुभमेन्ट एक प्रकारको नेचुरल राइट्स हो, दिस द ह्युमन राइट्स हो भनेर व्याख्या गरेर गरेको छ। तपाईले हेर्न सक्नुहुन्छ। ओके, आजलाई हजुर सर। ओके सर। Okay, look, thank you everyone. Okay. Thank you, sir. Have a good day, sir. Have a good day.